क्वेसन यही थियो नि त हैन यो हामीले हिजो गरेको यो हामी अहिले सब्स्टिट्युसन मेथड पढिरहेको छौं क्या हेरेर त क्वेसन नम्बर हामी एक्सरसाइजमा पढाएको छौं पेज नम्बर 447 को क्वेसन नम्बर 1 को आई मा यो साइन अफ इन्टिग्रेसन 3x² अनि x + 1 को होल क्युब हुँदाखेरि नि अनि यसमा चाहिँ तिमीले यो सब्स्टिट्युट गर के सब्स्टिट्युट गर्ने जसरी यहाँ x³ + 1 छ जहिले पनि ध्यान दिनु फेरि भन्ने कि सर यसमा चाहिँ x³ + 1 लाई नै किन t मान्नु भयो भने किनभने तिमीले जब यो x³ + 1 लाई जब t सल्युसन गर्दाखेरि नि यसलाई डेरिभेटिभ गर्यो भने यो 3x² * dx को टर्म आइहाल्छ हैन त्यही भएर त्यसलाई लेट गरेको हो तिमी 3x² लाई t लेट गर्यो भने या अन्य कुनै लेटर लेट गर्यो भने त्यसलाई डेरिभेटिभ गर्यो भने यति पुग्दैन किनभने x³ + 1 आउँदै आउँदैन र बुझ्यौ त्यही भएर ध्यान दिने यहाँ x³ + 1 छ x³ को डेरिभेटिभ गर्दाखेरि 3x² आइराछ त्यही भएर यो हामीले सब्स्टिट्युट गर्दाखेरि हामीले लेट गर्दाखेरि कसलाई लेट गर्ने त त्यो चाहिँ यसमा मेन कुरा बुझ्नु पर्ने छ यस्तो किनभने यहाँ त दुईटा टर्म हुन्छ यहाँ धेरै त दुईटा फंक्सन दुईटै फंक्सन मल्टिप्लाईको फर्ममा छ अल्जेब्रिक फंक्सन नै छ एउटा फंक्सनलाई लेट गरिसकेपछि अर्को फंक्सन बन्नु पर्ने हुन्छ त्यो चाहिँ कुरा तिमीले यसमा मस्ट हो त्यो कुरा बुझ्नु पर्छ है मेन त्यो कुरा बुझिहाल्यो भने यो च्याप्टरमा क्लियर भइहाल्यो यहाँ त्यही भएर यहाँ चाहिँ डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु टी गरेको यो हिजै पढेको कुरा हो मलाई तिमीहरूले सबैलाई थाहा भएको कुरा हो यो बुझिरहेको छौँ अब हामी आज अगाडि बढ्नुपर्छ ल यदि कसैले केही प्रब्लम छ भने तिमी यसलाई यो भिडियोको त्यहाँ छँदैछ भिडियो हेर्न सकिहाल्छ र यसै गरी क्वेसन नम्बर यो 1 को 1 र 2 नम्बर चाहिँ तिमीहरू गर्न सक्छौ त यो विशेष गरी यो क्वेसन यो डिभाइड को फर्ममा र मल्टिप्लाई को फर्ममा हुन्छ जसरी यहाँ क्वेसन नम्बर 3 मा हेर्ने साइन अफ इन्टिग्रेसन x dx is divided by 3x² - 4 छ है अब यसलाई चाहिँ तिमीलाई सल्युसन गर्नु छ भने अनम्युट म्युट गरेर राख्ने है यसलाई चाहिँ तिमीलाई चाहिँ मानौ अब पुट गर्नु छ त पुट गर्नु छ भने यसमा चाहिँ के गर्ने भने कि यो किनभने तिमीसँग दुईटा यहाँ चाहिँ डिभाइड को फर्ममा छ यहाँ x/3x² - 4 छ हैन यो 3x² - 4 छ नि त्यसलाई पुट गर्ने है पुट हामी लेख सक्यो 3x² - 4 = अब जे अब टी जरुरी छैन तिमी y लेट गरे पनि हुन्छ यहाँ y लेट गरे मैले गर्दै y त अब यसलाई चाहिँ के गर्ने भने नि y को रेस्पेक्टमा यसलाई चाहिँ के गर्ने डेरिभेटिभ गर्ने के को रेस्पेक्टमा रे y को रेस्पेक्टमा यसलाई के गर्ने डेरिभेटिभ गर्ने हो त डिफरेन्शिएटिङ both side with respect to y है अब चाहिँ हेर्ने यो 3x² छ भने त यसको चाहिँ y को रेस्पेक्टमा तिमी डेरिभेटिभ गरिरहेको छौ 3 बाहिर भयो अनि dx² भाइ यहाँ के चाहिन्छ त dx भयो तब नि यो चाहिँ डेरिभेटिभ हुन्छ अनि त्यही भएर यो के हुन्छ यो dy के हुन्छ यो dx हुन्छ है सरी है यो चाहिँ हामीले यहाँ चाहिँ y को रेस्पेक्टमा डेरिभेटिभ भन्दाखेरि हामीले चाहिँ के गर्ने भने नि यहाँ चाहिँ एकछिन हामीले मिस्टेक यो चाहिँ यहाँ यो टर्ममा जसरी यहाँ dx भइहाल्यो अब हामीलाई यहाँ चाहिँ x कटाउनको लागि के गर्नु पर्यो भने नि dx लाई मल्टिप्लाई गर्नु पर्यो अर्थात यो के भयो भने dx के भयो भने dy भइहाल्यो y को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेछ है अनि त्यही भएर यहाँ हेर्ने -4 छ
-4 को डेरिभेटिभ के हो भने यो त -4 भनेको त कन्स्ट्यान्ट भयो 0 भयो अनि यतातिर dy by dy भइहाल्यो किनभने y को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेछौँ और अब यसलाई डेरिभेटिभ गरेर त x स्क्वायर डेरिभेटिभ कति हुन्छ रे 3 * 2x हुन्छ अनि dx by कति हुन्छ रे dy is equal to कति हुन्छ यो 1 भइहाल्छ है अब मल्टिप्लाई गर अनि यो कति हुन्छ 6x हुन्छ क्रस मल्टिप्लाई गर्यो भने तिमीलाई dx is equal to कति हुने भयो रे dy हुने भयो क्लियर छ अब हामीलाई के ध्यान दिने भने नि क्वेशनमा ध्यान दिने क्वेशनमा के ध्यान दिने हामीलाई x * dx है किनभने यो यसको डिनोमिनेटर को जुन 3x² - 4 छ नि 3x² - 4 छ त्यसलाई हामीले चाहिँ के गरेका छौं भन्दाखेरि त्यसलाई त हामी पुट गर्ने भनिसकेका छौं y भनेका छौं तर यहाँ x * dx छ त यहाँ हामीसँग के आयो त 6x * dx = y भयो त्यहाँ त 6x छैन नि हामीसँग के चाहियो रे x * dx चाहिएको त्यसैले 1/6 के हुन्छ dy भइहाल्छ क्लियर भयो होला है अब यति गरिसकेपछि हामीले चाहिँ के गर्ने भने यसपछि हामीले चाहिँ यसलाई मैले यतातिर लाइन तानेर यता गए इजी हुन्छ अब हेर्ने x dx छ भने त्यसको प्लेस हामी के गर्छौं 1/6 dy गर्छौं बुझेन भने तिमीहरु बीचमा क्वेशन सोध्न सक्छौ तिमीहरु सबैजना अनम्युट गरेर अहिले सोध्न सक्छौ अहिले मैले किन लग गरेको छैन मिटिङलाई एकदम इजिली छ आज त यसलाई चाहिँ के गर्ने भने अब चाहिँ हामीले मेन क्वेशन चाहिँ बुझ्ने हाम्रो मेन क्वेशन के छ त्यो फेरि क्वेशनलाई मैले यहाँ फेरि चाहिँ के गर्दै छु कपी गर्दै छु हेर्ने now we have के छ हामीसँग इंटीग्रेशन साइन अफ इंटीग्रेशन क्वेशनलाई मैले फेरि कपी गरे x dxy 3x² - 4 छ ठीक छ साइन अफ इंटीग्रेशन हेर्ने x * dx = कति छ रे 1/6 dy छ त तिमी चाहिँ यहाँ 1/6 dy लेख्न सक्छौ 3x² - 4 लाई हामी के पुट गरेका छौ y यहाँ लेख्न सक्छौ हेर्ने 1/6 हुन्छ नि त्यो चाहिँ कन्स्ट्यान्ट छ त्यसले हामी इन्टिग्रेसन भन्दा बाहिर लगाऊ अनि त्यसपछि कति हुन्छ त 1/y के भयो रे dy भयो अब तिमीले मलाई बताइदेऊ कि 1/y को चाहिँ एन्टी डेरिभेटिभ के हुन्छ त तिमीले अलरेडी यो भन्दा पहिला पढेका छौ के पढेका छौ कि साइन अफ इंटीग्रेशन 1/x with respect to x छ भने यसको एन्टी डेरिभेटिभ के हुन्छ रे log x हुन्छ त x हामी मोडुलस मा लेखौ या सिम्पली x यसरी लेख्न सक्छौ तर मोडुलस मा लेख्यो भने राम्रो हुन्छ किनभने x को भ्यालु हामीलाई यो जुन log x हुन्छ नि नेगेटिभमा हुँदैन तर त्यो बुझ्ने हो है र मैले यहाँ चाहिँ हेर्ने 1/6 1/y छ भने के हुन्छ यसको एन्टी डेरिभेटिभ log के हुन्छ रे y हुन्छ प्लस c हुन्छ अब y = त हामीले के पुट गरेका छौ 3x² - 4 छ त त्यसलाई यहाँ चाहिँ तिमी यहाँ रिप्लेस गर्दै 1/6 log y प्लेस अफ y के लेख्ने रे 3x² - 4 लेख्ने छौ प्लस c यो के भयो रिक्वायर्ड एन्सर भयो सकेन नबुझेको कुरा भन्ने है एकदम इजी छ यो सब्स्टिट्युसन मेथडमा ल कसैलाई केही छैन अब त्यसै गरी तिमी क्वेशन नम्बर 3 देखिरहेको छु क्वेशन नम्बर 4 5 सब 6 सब एउटै मेथडबाट बन्ने हो तर हेर्दाखेरि तिमीलाई चाहिँ अलिकता अप्ठ्यारो देख्न मात्रै हो तर यो चाहिँ सबै बन्ने भनेको एउटै मेथडबाट बन्ने हो जस्तै क्वेशन नम्बर 4 मा हेर क्वेशन नम्बर 4 मा साइन अफ इंटीग्रेशन x to the power n minus 1 is whole divided by under root a to the power n minus plus x to the power कति रे n अनि with respect to x हो ठीक छ है अब यति भइसकेपछि यसलाई सल्युसन गर्दाखेरि हामीले बुझेन भने तिमीहरु जहाँ पनि सोध्न सक्छौ है यो तिमी किनभने अहिले चाहिँ आज चाहिँ ल गरेको छैन
अब पुट गर, फेरि चाहिँ तिमीले पुट गर्दाखेरि अब कसलाई पुट गर्ने भने अर्को आउने हो। जस्तो अहिले न्युमरेटर डिनोमिनेटरमा छ, अहिले तिमी डिनोमिनेटरमा a टु द पावर n प्लस x टु द पावर n देखिरहेको छौ। x टु द पावर n को x टु द पावर n को डेरिभेटिभ कति हुन्छ रे? n इन्टु x माइनस 1 हुन्छ, x टु द पावर n माइनस 1 हुन्छ। हो, त्यसको मतलब हामीले डिनोमिनेटरलाई नै पुट गर्नुपर्छ। त्यसैले यहाँ चाहिँ के लेखौँ? पुट, के पुट गर्नु छ? a टु द पावर n प्लस x टु द पावर n इज इक्वल टु y नै लेट गर्यो है, y या t गरे पनि हुन्छ, फरक पर्दैन। अनि यहाँ चाहिँ तिमी ल्याङ्ग्वेज लेख न लेख फरक पर्दैन, सिधै डेरिभेटिभ गर्ने है। डेरिभेटिभ गर्दाखेरि तिमीलाई चाहिँ हामी y को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने यो के हुन्छ? dA टु द पावर n बाई dy, अनि यो त कन्स्ट्यान्ट भइहाल्यो, 0 भइहाल्छ। अनि dx टु द पावर n छ भने हामीलाई के चाहिन्छ रे? dx नै चाहिन्छ। अनि dx बाई के चाहियो? y को रेस्पेक्टमा भएको हुनाले y चाहियो। अनि यहाँ चाहिँ के हो रे? dy बाई के चाहिन्छ र? dx चाहिन्छ। अब हेर्ने, सुरुको जुन a टु द पावर n कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। x टु द पावर n को डेरिभेटिभ कति हुन्छ रे? n इन्टु x टु द पावर n माइनस 1 हुन्छ। अनि इन्टु dx बाई के हुन्छ? dy हुन्छ, इज इक्वल टु यहाँनिर है dy बाई dx हुँदैन, किनभने यहाँ dy बाई dy नै हुन्छ है, किनभने y को रेस्पेक्टमा डेरिभेटिभ भएको हुनाले। त्यही भएर के हुन्छ? 1 हुन्छ। अनि यो गरिसकेपछि अब यसलाई सल्युसन गरौँ है, और लेखौँ। और अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि त्यो ध्यान दिने, के ध्यान दिने भने हामीसँग के पुट गर्नु छ? x टु द पावर n माइनस 1 इन्टु d, x टु द पावर n माइनस 1 इन्टु dx है। अनि त्यसपछि यसलाई चाहिँ के गर्ने भने x टु द पावर n माइनस 1 अनि dx लाई एक साइडमा राख्ने, अनि क्रस गुणन गर त, उतातिर यो dy ले 1 लाई मल्टिप्लाई गर्ने कति हुन्छ रे? dy हुन्छ। अनि त्यसपछि तिमीसँग यहाँ के बाँकी छ रे? n छ हैन, यो बाई उतातिर गएर के हुन्छ रे? n भइहाल्छ। क्लियर भएको भएन? क्लियर भयो होला? अब त्यसपछि तिमीहरूले के गर्ने भने नाउ क्वेशनलाई कपी गर्ने। नाउ वी ह्याभ साइन अफ इंटीग्रेशन x टू द पावर n माइनस 1 into dx x y by under root a to the power n plus x to the power n भन्ने तिमी साइन अफ इंटीग्रेशन x to the power n minus into dx छ भने नि तिमीहरु त हामीले यहाँ ल्याए नि त, हेर तल यो लास्ट हामीले पुट गरेको त x to the power n minus 1 into dx is equal to के छ? dy by n छ कि छैन? हो, त त्यो चाहिँ हामी यहाँ के लेख्ने छौं? dy by कति लेख्छौं रे? n लेख्ने छौं। अब अंडर रूट a to the power n plus x to the power n लाई हामी के पुट गरेका छौं रे? y लेखौं। ठीक छ? अब यति गरिसकेपछि तिमीहरुले ध्यान दिने 1 by जुन n छ नि त्यो चाहिँ हाम्रो कन्स्ट्यान्ट टर्म हुनेछ, किनभने हामीलाई यहाँ y को रेस्पेक्टमा इन्टिडेरिभेटिभ हुँदैछ। अनि त्यसपछि 1 by under root y छ भने तिमी सिधै भन्छौ कि y to the power कति हुन्छ रे? minus 1 by 2 हुन्छ अनि dy हुन्छ है। होला चाहिँ यहाँसम्म ठीक छ? बुझिरा छौ? अब यसलाई चाहिँ हाम्रो काम के भयो भने एन्टिडेरिभेटिभ यसलाई गर्ने हो। त यो एन्टिडेरिभेटिभ गर्दाखेरि यो 1 by n जस्ताको त्यस्तै है। अब एन्टिडेरिभेटिभ तिमीलाई सबैलाई थाहा भएको कुरा हो, इन्टु गरौँ अनि y टु द पावर हामी के गर्छौं? y टु द पावर minus 1 by 2 plus 1 गर्छौं अनि त्यसले ल्याएर डिनोमिनेटरमा पनि minus 1 by 2 plus 1 गर्छौं र प्लस c गर्छौं। ठीक छ नि? यति गरिसकेपछि इज इक्वल टु 1 by n जस्ताको त्यस्तै अनि इन्टु यसलाई सल्युसन गरौँ। y टु द पावर सल्युसन गर्यो भने कति हुन्छ? minus 1 by 2 plus 1 छ त भने minus 1 plus 2 भयो भने के हुन्छ? plus 1 भइहाल्छ, अर्थात 1 by 2 हुन्छ। अनि तिमी डिनोमिनेटरलाई पनि सोल्भ गर्यो भने कति हुन्छ रे? 1 by 2 नै हुन्छ अनि प्लस कति हुन्छ? c भइहाल्छ हैन। अब यो 1 by 2 छ भने यसलाई रिभर्स गर्यो भने कति हुन्छ? मल्टिप्लाई भयो भने यो 2 माथि गइहाल्छ, अर्थात 2 by कति हुन्छ रे? n हुन्छ
अनि y टु द पावर 1/2 छ भनेलाई तिमी √y लेख्न सक्छौ अनि प्लस c अब हेर्ने 2/n भयो अब √y y लाई त हाम्रो सुरुको जुन क्वेशनमा भाइले थियो त्यो त होइन नि y हाम्रो त हामीले पुट गरेर आएको लेट गरेको यो के लेट गरेको थियो हामीले y a टु द पावर n प्लस x टु द पावर n हो त्यो कुरा हामी यहाँ चाहिँ लेख्न गइरा छौं √a टु द पावर n प्लस x टु द पावर कति रे n अनि प्लस c यही नै हाम्रो के हुन्छ त एन्सर भइहाल्छ ल अब तिमीहरु अलिकति यसलाई कपी गर त सर एकचोटी फेरि रिपिट गर्दिन न एकैछिन है हेर्ने यसलाई मैले फेरि एकचोटी क्लियर गर्न खोजिरहेको छु अलिकति ध्यान दिने एकचोटी रिपिट गर्ने भन्ने आयो जसरी चाहिँ हामीले सबभन्दा पहिला यसमा चाहिँ के बुझ्नु छ भने नि कि हामीले यसमा के गर्नु छ भने कि पहिला चाहिँ ध्यान दिने हामीलाई के पुट गर्नु छ यो a टु द पावर n प्लस x टु द पावर n छ नि यसलाई मैले के गरे भने नि y चाहिँ लाई यसमा पुट गर्दै छु यो a टु द पावर n प्लस x टु द पावर जुन n छ नि त्यसको डेरिभेटिभ गर्दिने के अब यो मैले पुरा डेरिभेटिभको प्रोसेस गरिरहेको छु पनि जरुरी छैन तिमी डाइरेक्टली डेरिभेटिभको प्रोसेस गर्ने y को रेस्पेक्टमा छ भने बुझ्ने यो a टु द पावर n छ भने नि यसको डेरिभेटिभ सीधा 0 लेख्ने छ अनि x टु द पावर n छ भने यो त बुझ्ने कि x टु द पावर n हामीले x मा x को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छैन हामी y को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौं यो x टु द पावर n छ भने यसको डेरिभेटिभ सिधै n * x टु द पावर n - 1 भयो अनि यहाँ dx/dy y को रेस्पेक्टमा डेरिभेटिभ भएको हुनाले y को डेरिभेटिभ के हुन्छ भने 1 हुन्छ डाइरेक्टली यसरी बुझ्ने है अनि त्यसपछि चाहिँ के चाहियो भन्दाखेरि तिमी यसको डिनोमिनेटरमा न्युमरेटरमा हेर x टु द पावर n - 1 छ * dx यही नै हामीले कन्भर्ट गर्नु थियो यता हामीले चाहिँ के गर्यो भने यो n लाई यतातिर राखेनौ x टु द पावर n - 1 * dx राख्यौ बाकीलाई हामी राइट साइडमा लग्यौ किन लग्यौ किनभने x टु द पावर यहाँ n - 1 * dx छ यसको प्लेसमा हामी पछि के राख्छौं र dy/dn राख्छौं dy/n राख्छौं त्यही भयो यहाँ हेर नाउ क्वेशन कपी गर्यौ यहाँ हेर a टु द पावर n प्लस x टु द पावर n यहाँ हेर त यो हामीले कति लेट गरेको थियो y पुट गर्दियौ हेर x टु द पावर n - 1 * dx छ भने त्यसको प्लेसमा हामीले जुन गरेर ल्यायौ नि कि dy/n यहाँ लेख्यो dy/n लेख्यो यो n जुन छ नि यसको n को हामीलाई यहाँ चाहिँ काम छैन किन काम छैन भने हाम्रो यो इन्टिग्रेसन जुन छ नि y को रेस्पेक्टमा छ अर्थात dy छ n को छैन हाम्रो n त कन्स्ट्यान्टको टर्म भयो त्यसैले 1/n हामी बाहिर लिएका छौं यो हाम्रो स्ट्यान्डर्ड फर्ममा गइहाल्यो अब यो √y छ भने तिमीलाई सबैलाई थाहा भएको कुरा हो √y छ त 1/√y y को पावर 1/2 हुन्छ त 1/ छ त नेगेटिभ भइहाल्छ हैन अनि त्यसपछि y टु द पावर कति भयो -1/2 भइहाल्यो है ठीक छ
अनि त्यसपछि अब तिमी यसलाई सल्युसन गर, सल्युसन गरेपछि ठ्याक्कै यो हुन्छ अनि यति भइहाल्यो। त्यसपछि 1/2 भयो, यसलाई चाहिँ डिभाइडको फर्ममा छ भने तिमी 2/n √ y ले के हो, y त हामीले लेट नगरे हो रे, y = के रे a to the power n plus h to the power n plus c भयो, यही के भयो एन्सर भयो है। ठीक छ, मैले +1 कहाँबाट आयो? कुन +1? यो +1 पावरमा यो +1 रे, यो त एन्टी डेरिभेटिभको छ, यसको मतलब एन्टी डेरिभेटिभको तिमीलाई के पढाएको छैन क्या हो? छैन सर अस्ति जसरी यहाँ हेरे यहाँ फर एकमा त्यसको त्यही भएर तिमीलाई प्रब्लम भयो। हेर त, जसरी x टु द पावर n छ के, अनि x को रेस्पेक्टमा तिमीलाई यसलाई एन्टी डेरिभेटिभ गर्नु छ भने x टु द पावर n छ भने त x को पावर के गर्ने भने n + 1 गर्ने बाइ n प्लस के गरिदिने रे 1 गर्ने अनि प्लस c। हेर एन्टी डेरिभेटिभ यसरी हुँदछ, x को पावर कति छ n छ त +1 गर्ने अनि फेरि डिनोमिनेटरमा पनि के गर्ने रे त्यही पावरको n + 1 गर्ने। सेम मैले त्यही कुरा यहाँ गरेको छु हैन। यहाँ पावरमा कति छ हेर त, अनि यहाँ हेर्ने यहाँ y टु द पावर कति छ हेर त -1/2 छ है। यो माने त पावरमा के गर्यो हेर त, साइन अफ इन्टिग्रेसन मैले हटाइदिएँ त पावरमा के गरेको छ हेर त +1 गर्यो। सेम त्यसैलाई तल राख्ने क्या, यो डिनोमिनेटरमा राख्ने, यो त फर्मुला हो एन्टी डेरिभेटिभको है। अरु केही ल, अरु केही छैन। अब चाहिँ अरु को हेर क्वेशन नम्बर नेक्स्टमा, क्वेशन नम्बर नेक्स्ट भनेको अब तिमीहरु 5 6 सबै त्यस्तै हो। अब तिमी आफै गर्यो भने अनि यो बुझ्ने कुरा हो। यो 5 6 हेर्दाखेरि तिमीलाई चाहिँ ठुलो देखिन्छ, तर सल्युसन गर्यो भने सेम चाहिँ इजी देखिन्छ। जसरी यो क्वेशन नम्बर कति गर्दै भाइ 5 र 6 त यो 4 5 6 एउटै हो भन त। 4 5 6 त एउटै हो। सेम त्यही प्रोसेसबाट चाहिँ के गर्ने भने लेट गरेर तिमी त्यसको डेरिभेटिभ निकाल्ने अनि सल्युसन गर्दै जाने हो, भइहाल्छ ल। अब यो क्वेशन नम्बर 6 हेर्ने, सरी 7, साइन अफ इंटीग्रेशन 3x into x plus 2 अनि x cube plus 3x square plus 1 is the whole square अनि यहाँ dx। यसमा नि यही पुट गर्ने अनि सल्युसन। त यसमा चाहिँ ध्यान दिने के पुट गर्ने, अब त्यो त हामीले पुट गर्नु परिहाल्यो। त यसमा के ध्यान दिने भने जस्तो जहिले पनि के ध्यान दिने यो डिग्री हेर्ने क्या, x क्यूब छ यो अरु x + 1 छ, x क्यूब + 3x स्क्वायर + 1 छ हेर्ने कति यो 3x स्क्वायर छ भने यसको तिमीले डेरिभेटिभ गर्यो भने 3x स्क्वायर हुन्छ। त त्यसुसले हामीले चाहिँ के ध्यान दिने भने कि हामीले चाहिँ डेरिभेटिभ गर्दाखेरि यो पुट गर्दाखेरि हामीले चाहिँ यो के पुट गर्दाखेरि x क्यूब + 3x स्क्वायर + 1 चाहिँ हामीले पुट गर्ने। अब यो तिमी प्र्याक्टिस गर्दै गयो भने आफूले क्लियर हुने हो। यो किन यो नै गर्नु पर्यो भन्दाखेरि मान मैले यसलाई चाहिँ t गर्ने, t को रेस्पेक्टमा मैले अहिले गरिरहेको छु, ठीक छ। त यसलाई चाहिँ तिमी डेरिभेटिभ गर के को रेस्पेक्टमा रे, t को रेस्पेक्टमा। त यहाँ चाहिँ के हुन्छ त x क्यूब छ भने
3x² हुन्छ। अब ये t को रेस्पेक्टमा डेरिभेटिभ छ भने तिमी आफै यहाँ के लेख्छौ dx/dt लेख्छौ प्लस फेरि यो 3 2 जा कति हुन्छ रे 6 हुन्छ 6x हुन्छ अनि यो चाहिँ के हुन्छ dxy के हुन्छ रे dt हुन्छ यसरी है। त्यसपछि फेरि चाहिँ 1 छ भने यसको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ। t को डेरिभेटिभ t कै रेस्पेक्टमा छ भने कति हुन्छ रे 1 हुन्छ। तिमी फुल प्रोसेस तिमी गर्ने। अब यति गरिसकेपछि तिमीले यहाँ हेरिरहेछौ dx/dt चाहिँ कमन छ त्यो चाहिँ कमन लिदिने है dx/ कति रे dt कमन छ त्यो के बाँकी बस्यो 3x² प्लस 6x इज इक्वल टु कति भयो रे 1 भइहाल्यो है। त तिमी यसलाई क्रस मल्टिप्लाई गर्यो भने तिमी के पाउने छौ कि यो dx इन्टु 3x² प्लस 6x इज इक्वल टु कति हुन्छ रे dt हुन्छ। अब यहाँनिर मेन चाहिँ सवाल यहाँनिर बुझ्नु छ के देख यहाँ अब तिमीसँग यहाँनिर के छ भने नि यहाँ यो 3x ले x लाई मल्टिप्लाई गर यसलाई यस्तो पनि तिमी लेख्न सक्छौ। मैले यहाँ लेख्दै छु यहाँ ध्यान दिने के लेख्दै छु भने साइन अफ इन्टिग्रेसन के हुन्छ मल्टिप्लाई गरिरहेछ है। यसरी चाहिँ हामी अब यहाँनिर हामी चाहिँ के गर्यो भने नि यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ के बुझ्नुपर्ने कुरा छ भने कि यहाँनिर जसरी यो 3x * x + 2 छ भने तिमी यसलाई मल्टिप्लाई गर र के आउँछ मल्टिप्लाई गर्यो भने यसलाई गर त के आउँछ रे 3x² प्लस 3 2 जा कति हुन्छ रे 6 हुन्छ हैन। अनि त्यसपछि x³ प्लस 3x² प्लस कति हुन्छ 1 हुन्छ होल स्क्वायर dx हुन्छ। हेर त छ कि छैन हेर त आयो कि आएन। जब तिमी यसरी पुट गरिसकेपछि तिमी आफै हेर 3x² प्लस 6 आइहाल्यो अनि dx आयो कि आएन। अब चाहिँ तिमीलाई के हुन्छ भने सल्युसन गर्नमा अब चाहिँ तिमीलाई के भयो भने इजी भ्यालु नाउ लेख नाउ अब हामीसँग I इज इक्वल टु साइन अफ इन्टिग्रेसन हेर त 3x² प्लस 6x इन्टु x³ प्लस 3x² प्लस 1 इन्टु dx भइहाल्यो। अब तिमी आफै भन्छौ यहाँ हेर त 3x² प्लस 6x इन्टु dx छ कि छैन त्यसको लागि हामी त्यहाँ dt लेख्न सक्छौं। अब यो x³ प्लस 3x² प्लस 1 यो त इक्वल्स टु हामी पुट गरेछ कति रे t त त्यसले यहाँ t को यहाँ चाहिँ कति छ रे होल स्क्वायर छ यहाँ छुटिरहेको छ है होल स्क्वायर छ यहाँ होल स्क्वायर त त्यसैले यहाँ कति हुन्छ रे t को स्क्वायर हुन्छ। अनि यो 3x² प्लस 6 इन्टु रे dx को ठाउँमा हामी कति लेख्ने छौं रे यहाँ dt के लेख्ने छौं dt। अहिले हेर यो हाम्रो स्ट्यान्डर्ड फर्ममा भइहाल्यो किन हामीले सब्स्टिट्युट गर्नु पर्यो। सब्स्टिट्युट किन गर्नु पर्यो भने त्यसलाई इजी गर्नको लागि अर्थात त्यसलाई स्ट्यान्डर्ड फर्ममा ल्याउनको लागि हामीलाई इन्टिग्रेसन गर्दाखेरि इजी होस् भनेर गरेको है। अब यसलाई चाहिँ इन्टिग्रेसन तिमीले गर्देऊ t² को इन्टिग्रेसन त इजी छ नि है के छ भर्खर मैले अघि बताएको पावर जुन छ नि पावरमा +1 गरिन्छ बाइ फेरि +2 + 1 गर्ने हो। अब प्लस के गर्यो रे c भनेको कन्स्ट्यान्ट तिमीलाई सबैलाई थाहा हो इन्टिग्रेसन हामीले लेख्ने हो त्यो त t को कति भयो रे स्क्वायर बाइ 3 नै हुन्छ बाइ कति हुन्छ
3 प्लस कति भयो अरे c भयो। अब t को भ्यालु हामीले t चाहिँ मतलब यहाँ चाहिँ हामी लेख्छौं नि यो चाहिँ t को भ्यालु t जुन छ नि त्यसलाई t लाई हामी चाहिँ लेट गरेका छौं के लेट गरेका छौं t इज इक्वल टु पुटिङ द भ्यालु अफ t को हामीले के लेट गरेका छौं रे x क्यूब प्लस 3x स्क्वायर प्लस 1 हैन या सब्स्टिट्युटिङ द भ्यालु अफ t कति छ भन त यसलाई 1/3 हामी यसरी लेखौं अनि t क्यूब भनेको t इज इक्वल टु छ x क्यूब प्लस 3x स्क्वायर प्लस 1 अनि यसको पावर q लेख्यौ अनि प्लस c लेख दैट इज द आन्सर। ल यसलाई कपी गर त कसैलाई केही छ त छैन नि है अगाडि बढाउँ है तिमीहरु यो के छ भन न है तिमीलाई अहिले अनम्युट गरेर बोल्न सक्छौ आज लक छैन शैलेन्द्रको के छ बोलेन आज मिटिङ लक छैन तिमीहरु मजाले बोल्न सक्छौ। यसमा चाहिँ के छ भने नि क्वेशन नम्बर 1 को सबै गर्न सक्छौ है। अब क्वेशन नम्बर 2 मा आऊ क्वेशन नम्बर 2 मा साइन अफ इंटीग्रेशन x into sin ax square plus b into dx यसको सल्युसन गर्नु छ into sin ax square plus b छ हैन त यसमा चाहिँ तिमी के पुट गर्ने भने ax square plus b लाई चाहिँ पुट गर्देऊ त्यसलाई चाहिँ हामी लाई चाहिँ पुट गर्दाखेरि पुट के पुट गराउँ ax square plus b is equal to मैले के पुट गर्दै छु t पुट गरे ठीक छ त यसलाई चाहिँ तिमी डेरिभेटिभ गर्दाखेरि हैन यो a त कन्स्ट्यान्ट छ a कन्स्ट्यान्ट छ भने यो बाहिर आइहाल्छ अनि 2 चाहिँ के हुन्छ रे 2a ax भइहाल्छ तर t को रेस्पेक्टमा डेरिभेटिभ चाहिँ त्यो इन्टु के हुन्छ रे dx बाइ के हुन्छ dt यो रहि नै रहन्छ। अब यो b को डेरिभेटिभ के हुन्छ 0 हुन्छ अनि t को डेरिभेटिभ कति हुन्छ रे 1 हुन्छ हामी t को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेछौ है। अब यहाँ हेर्ने हामीलाई के चाहिएको छ भन्दाखेरि x इन्टु dx को फर्ममा चेन्ज गर्ने हो के अनि यहाँ यसको मतलब x इन्टु dx एकातिर रहन दिने सो देयरफोर x इन्टु के रे dx यसलाई क्रस मल्टिप्लाई तिमी गर क्रस मल्टिप्लाई गर्यो भने यो त dt भइहाल्यो अनि हेर त यो 2a छ नि त बाइ 2a भइहाल्यो ठीक छ है जहाँ x dx छ त्यहाँ हामी के राख्ने छौ dt बाइ 2a राख्ने छौ ठीक छ। अब क्वेशन हामीले फेरि कपी गर नाउ वी हैव क्वेशन के छ वी हैव sin of integration x into sin ax square plus b dx है। अब sin of integration हेर्ने x into dx को हामीले के लेख्ने हो रे
dt by 2a लेख्ने होइन हो, त्यो चाहिँ दिमागमा राखिराख्ने। त्यसै गरी यहाँ साइन जस्ताको त्यस्तै, अनि ax स्क्वायर प्लस b लाई हामी क्रिएट गरेका छौँ रे t, त यहाँ t लेखौँ। अनि यो x इन्टु dx को प्लेसमा के लेख्छौँ, dt by कति लेख्छौँ रे 2a लेख्छौँ। यो 2a के हो त, कन्स्टेन्ट हो, त्यसलाई बाहिर ल्याइदेऊ। साइन अफ इन्टिग्रेसन साइन t, अनि यहाँ के लेख्छौँ dt लेख्छौँ, क्लियर भएको भएन। अनि त्यसै गरी यो 1/2a जस्ताको त्यस्तै। अब सवाल रह्यो कि साइनको एन्टी डेरिभेटिभ के हुन्छ, साइनको जस्तै साइनको एन्टी डेरिभेटिभ के हुन्छ त तिमी सबैलाई थाहा भएको कुरा हो। साइनको एन्टी डेरिभेटिभ के हुन्छ रे, cos माइनस cosमा हुन्छ हैन है, किनभने नि cosको साइनको हामीले डेरिभेटिभ गर्दाखेरि cos हुन्छ, cosको डेरिभेटिभ के हुन्छ रे माइनस साइन हुन्छ हैन। माइनस साइन हो भने cosको डेरिभेटिभ तिमीले माइनसले मल्टिप्लाई गर्यो भने त साइनको एन्टी डेरिभेटिभ के हुन्छ त माइनस cos हुन्छ। त्यो तिमीलाई फर्मुला त यो तिमीहरुले दिमागमा राख्ने कुरा हो। त्यही भएर यहाँ चाहिँ के छ भने sin t छ भने यसको चाहिँ एन्टी डेरिभेटिभ कति हुन्छ रे माइनस cos t भइहाल्छ अनि प्लस c हो, ठीक छ। अनि इज इक्वल टु 1/2a लेख, माइनस लेख्दै है, माइनस छ भने माइनस, त्यसलाई के गरौँ भने हामी यसलाई अगाडि लेख्दैौ माइनस, -1 नै गर्दै माइनस 1/2a अनि cos लेखौं, cos t को प्लेसमा t को सब्स्टिट्युट द भ्यालु अफ t, t इज इक्वल टु हामी के लेट गरेका छौं रे ax स्क्वायर प्लस b, ax स्क्वायर प्लस b लेखौं अनि प्लस c लेखौं, दैट इज द रिक्वायर्ड आन्सर, ठीक छ। यसरी नै तिमीहरु क्वेशन नम्बर 2 को पनि गर्ने छ। कसैलाई के यसमा क्वेशन ए सोध्नु छ? ल कोही बोलिरहेको छैन, सब शान्त छ। सर मोडल क्वेशन पठाइदिनु छिटै। ठीक छ, म ग्रुपमा पठाइदिन्छु। हुन्छ सर। अब हेर्ने त्यसपछि क्वेशन नम्बर, यो चाहिँ तिमीलाई यसको क्वेशन नम्बर जुन 2 छ नि सेम हो है, क्वेशन नम्बर 1 र 2 सेम हो, तर क्वेशन नम्बर 3 चाहिँ हेर, क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा साइन अफ इन्टिग्रेसन 1/x अनि साइन लग कति छ रे log x यस्तो फर्ममा। अब चाहिँ ध्यान दिनु, यसमा हामीले के पुट गर्ने त्यो चाहिँ ध्यान दिनु, किनभने नि हामीले पुट गर्दाखेरि देखिरहेको छु log x हो। log x इज इक्वल टु हामीले मानौ t लेट गर्यो भने त log x को डेरिभेटिभ के हुन्छ त्यो चाहिँ आउनु पर्यो नि त। log x को डेरिभेटिभ के हुन्छ त तिमीलाई सबैलाई थाहा भएको कुरा हो। log x को डेरिभेटिभ के हुन्छ रे 1/x हुन्छ, 1/x को डेरिभेटिभ के हुन्छ log x हुन्छ हैन। log x को डेरिभेटिभ के हुन्छ रे 1/x हुन्छ। त्यसको मतलब हामीले यहाँ सल्युसन गर्दाखेरि त्यो कुरा ध्यान दिनु पर्यो। 1/x पनि यहाँ राखेको छ नि त, त्यही भएर यहाँ के गर्ने पुट log x इज इक्वल टु के गर्ने रे y पुट गर्दै, y को रेस्पेक्टमा डेरिभेटिभ गर, लेख्दै यसपालि log x बाइ के लेख यहाँ चाहियो रे dx चाहिँ हुनु पर्यो नि त, तब डेरिभेटिभ हुन्छ। त यहाँ के हुन्छ रे dx बाइ के हुन्छ dy हुन्छ इज इक्वल टु यो dy बाइ dy हुन्छ हैन। सो और log x को डेरिभेटिभ के हुन्छ रे 1/x हुन्छ अनि यो dx बाइ dy जस्ताको त्यस्तै रहिरहन्छ हैन। अनि यो dy बाइ dy छ भने कति हुन्छ 1 हुन्छ। अब यसलाई क्रस मल्टिप्लाई गर, क्रस मल्टिप्लाई गर्यो भने तिमी के पाउने छौ यहाँ हेर त, यो चाहिँ किनभने हामीले 1/x इन्टु dx ध्यान दिने है, यो 1/x हामीलाई इन्टु dx चाहिन्छ नै, त्यसैले देयरफोर 1/x यो क्वेशनमा पनि ध्यान दिँदै गर्ने अनि क्रस गर्दाखेरि कति भयो रे dy भइहाल्यो। 1/x इन्टु dx इज इक्वल टु कति भयो dy है, मलाई चाहिँ क्लियर भएको होला। त्यसपछि हामीलाई यो साइडमा बनायो भने तिमीलाई डाइरेक्टली बुझ्न इजी हुन्छ। नाउ वी हैव
के छ हामीसँग I is equal to sin of integration हेर्ने 1/x हो अनि त्यसपछि sin अनि कति हो रे log x हो अनि dx हो is equal to sin of integration ध्यान दिने 1/x into dx को 1/x into dx को के राखेको रे dy राखेको है त अनि के लेख्ने यहाँ sin log x को लाई हामी के लिड गरेको रे log x लाई y बनाएको y है log x को हामी y लेखेको 1/x into dx को के लेखेको रे dy यानी क्वेशन एकदम इजी छ है अब sin y को भर्खर sin x को भर्खर तिमीले sin a भन या जे भन त्यो sin को डेरिभेटिभ सरी एन्टी डेरिभेटिभ के भएको थियो रे माइनस cos के हुन्छ y लेख्ने प्लस c लेख्ने हेर कति इजी छ त्यसपछि माइनस लेख cos y को भ्यालु कति छ y को हामी सब्स्टिट्युट गरौ यो log कति हो रे x हेर त सब्स्टिट्युसन मेथड कति इजी हुन्छ कति इजिली हामीले यसलाई बनाउन सक्यौं हेर त कति इजी भयो त्यसैले सब्स्टिट्युसन मेथड हामीलाई के हुन्छ भने धेरै ठुलो फर्म न हो 1/x sin log x into dx हेर कति लामो हो यो लङ त त्यसैले सब्स्टिट्युसन मेथड हामी सब्स्टिट्युसन मेथड युज गरिसकेपछि हामीलाई सर्ट भइहाल्छ सल्युसन हामी गर्न इजी हुन्छ हैन ल यो क्लियर भयो त्यस्तै गरी क्वेशन नम्बर मलाई लाग्छ यो अल क्वेशन त्यस्तै हो तिमीले सबै गर्न सक्छौ यसमा यो जसरी यो क्वेशन नम्बर एउटा चाहिँ मैले यो क्वेशन नम्बर कति गर्दिउ तिमीहरुलाई हुन त यो क्वेशन नम्बर 4 5 6 यो सब त्यस्तै हो सेम क्वेशन हो 4 5 6 हो 4 5 6 मध्येमा कुन गर्दिउ ल भन त क्वेशन नम्बर 4 5 6 मध्येमा है 4 5 and 6 मा कुन एउटा गर्दिउ भन न के बोल 4 5 6 मध्येमा कुन गर्दिउ 4 5 6 6 नम्बर सर ल क्वेशन नम्बर 6 चाहिँ गर्दिउ sin of integration cos to the power 5 x हो अनि sin कति हो रे qx हो अनि dx हो अब तिमी गोविन्द तिमी नि बताऊ यसमा हामीले के पुट गर्नु पर्यो cos x लाई पुट गर्ने कि sin x लाई पुट गर्ने कलाई पुट गर्ने यो चाहिँ हामीले यसलाई यस्तो फर्ममा यसलाई लेख्ने हो के cos लाई किनभने नि हामीले किनभने cos को डेरिभेटिभ त के हुन्छ cos को डेरिभेटिभ त माइनस sin मा हुन्छ त यसलाई चाहिँ तिमी जसरी यो cos टु द पावर 5 छ नि त cos टु द पावर 5 लाई हामी चाहिँ के नगर्ने यसलाई जस्ताको त्यस्तै राखौं हैन अनि sin q छ भने यसलाई चाहिँ हामी यसलाई यस्तो लेख्न सक्छौं sin स्क्वायर x इन्टु sin x यो किन लेख्छौं अहिले एकैछिनमा तिमीले पुट गर्दाखेरि ठ्याक्कै तिमीलाई थाहा हुने कुरा हो त्यो एकछिन हामी सल्युसन गर्छौं नि त्यसपछि तिमीले थाहा पाइहाल्छौ जसरी पुट गर्दाखेरि हामीले चाहिँ यहाँ के पुट गर्ने हो भने cos x इज इक्वल टु मानौ मैले t नै पुट गर्ने है अब जे तिमी गर t गर हैन x बाहेक अन्य कुनै लेटर पुट गर्ने हो त अब यसलाई चाहिँ तिमी के गर भने डेरिभेटिभ निकाल cos को डेरिभेटिभ के हुन्छ t को रेस्पेक्टमा त तिमी चाहिँ और यसको t को रेस्पेक्टमा cos को डेरिभेटिभ के हुन्छ रे माइनस sin x हुन्छ अब यो t को रेस्पेक्टमा छ त्यही भएर यहाँ कति हुन्छ रे dx बाइ कति हुन्छ dt हुन्छ अब t को रेस्पेक्टमा डेरिभेटिभ भएको हुनाले t जुन छ नि t को डेरिभेटिभ कति हुन्छ रे 1 हुन्छ अनि तिमी यसलाई क्रस मल्टिप्लाई गर क्रस मल्टिप्लाई गर्दाखेरि त हामीले चाहिएको के हो त sin dx नै चाहिएको हो sin यो त त्यही भएर तिमी चाहिँ यहाँ के लेख्न सक्छौ देयरफोर यहाँ चाहिँ हामीले देयरफोर sin x into dx is equal to के लेख्ने उतातिर क्रस मल्टिप्लाई गर्यो भने यो के हुन्छ माइनस के हुन्छ रे dt भइहाल्छ माइनस कति हुन्छ रे dt हुन्छ हैन अब त्यसपछिको कुरा हो भने हामीले जब सल्युसन गर्ने बेलामा यो चाहिँ के ध्यान दिने भने जसरी यहाँ चाहिँ अब sin स्क्वायर आयो हैन ठीक छ नि अब त्यसपछि नाउ
I is equal to cos to the power 5x हो अनि sin square x into sin कति छ रे x into कति हो dx छ ठीक छ त cos to the power 5 छ भने त्यसको त इजिली हामीले चाहिँ y to the power 5 लेख्न सकिहाल्छौं अब सवाल रह्यो sin square x को यसलाई अझ तिमी यसलाई अझ चाहिँ के गर्ने भने यसलाई अझ हामीले सल्युसन गर्दाखेरि यसलाई यस्तो चाहिँ हामी बुझ्न सक्छौं है ध्यान दिने अलिकता सिम्प्लिफाई पनि कहिलेकाहीँ बच्चाहरु बुझिरा हुँदैन cos to the power 5 into sin square x छ भने तिमी यसलाई 1 माइनस हेर त cos square x लेख्न मिल्छ cos मा कन्भर्ट भएको हुनाले cos मा लेख्न मिल्छ अनि यो sin x into dx मैले लेखेँ अगेन अब यसले sin of integration cos to the power 5 चाहिँ x हो त cos x को त हामीले t लेट गरेका छौं त त्यसैले t to the power कति भयो रे 5 भइहाल्यो क्लियर 1 माइनस cos square x हो तो 1 माइनस cos लाई के लेट गरेका छौं t त्यहाँ के लेख्न सक्छौं t स्क्वायर लेख्न सक्छौं sin x into dx sin x into dx को के छ रे माइनस कति छ माइनस कति हो माइनस dt हो त्यो लेखौं क्लियर छ अब चाहिँ यसको सवाल के भयो भने अब यसलाई चाहिँ हामी एन्टी डेरिभेटिभ निकाल्नु छ एन्टी डेरिभेटिभ निकाल्दाखेरि नि अब यसलाई चाहिँ के गर्यो भने सबलाई मल्टिप्लाई गर्दै मल्टिप्लाई गरेर अनि त्यसपछि निकाल्दिने इजिली हामीलाई स्ट्यान्डर्ड फर्ममा आइहाल्छ हेर्ने मल्टिप्लाई गर्दाखेरि यो मैले बिग ब्र्याकेट दिए t टु द पावर 5 ले प्लस 1 लाई मल्टिप्लाई गरे यहाँ माइनस पनि छ माइनस ले t टु द पावर -5 यो मल्टिप्लाई गर्ने बित्तिकै कति हुन्छ रे माइनस t टु द पावर 5 हुन्छ ध्यान दिनु यो माइनसले मल्टिप्लाई गरेर प्लस हुन्छ t ले 1 लाई गर्यो भने माइनस t टु द पावर 5 हुन्छ प्लस t टु द पावर 5 र t स्क्वायर कति हुन्छ t टु द पावर 7 हुन्छ है अनि त्यसपछि मैले यो बिग ब्र्याकेट दिए अनि सरी dt है यो dx हैन यो dt कति हुन्छ रे dt हुन्छ यो लेख्दा ध्यान दिनु अब यसको चाहिँ तिमी चाहिँ के गर इन्टिग्रेसन गरिहाल इन्टिग्रेसन गर्यो भने त त्यसले त सम रुल युज हुने हो अनि त्यसपछि यहाँ माइनस t टु द पावर 5 यहाँ dt प्लस साइन अफ इन्टिग्रेसन t टु द पावर 7 dt अब यो माइनस भएको हुनाले माइनस त बाहिर जान्छ माइनस लेख्दियो t टु द पावर 5 छ भने कति हुन्छ रे t को पावर कति हुन्छ रे 6 हुन्छ बाइ 6 हुन्छ t 7 छ भने t टु द पावर कति हुन्छ रे 8 हुन्छ बाइ कति हुन्छ 8 हुन्छ प्लस c यो त तिमीलाई थाहा भएको कुरा हो अब चाहिँ के गर भने यसलाई चाहिँ अब सल्युसन गर्दियौ सल्युसन गर्दाखेरि तिमीले चाहिँ के गर्यो भने नि यो t टु द t को भ्यालु हामीले चाहिँ t इज इक्वल टु के लेट गरेको थियौ रे cos x लेट गरेको थियौ अब चाहिँ त्यो भ्यालु पुट गरेर हाम्रो आन्सर आइहाल्यो अब यो चाहिँ के गर्ने भने -1/6 छ भने -1 यसरी 6 लेखौं t टु द पावर 6 छ भने यसको मतलब cos के गर्नु रे cos 6 के लेखौं x लेखौं प्लस 1/8 लेखौं t टु द पावर 8 छ भने हामी चाहिँ के लेख्न सक्छौं t को इजी cos x इज इक्वल टु t लेखेका छौं हैन त त्यही भएर यहाँ चाहिँ के लेखौं रे cos 8 x लेखौं अनि प्लस c लेखौं यो भयो के भयो आन्सर भइहाल्यो किनभने यहाँ देखिरहेछ नि हामीले cos x इज इक्वल टु t लेट गरेको हो त t जहाँ छ त्यहाँ कति लेख्ने हामीले cos x लेखिदिने राख्दिने हो त्यही त राखेको मैले यहाँ जहाँ t छ त्यहाँ cos x जहाँ t छ त्यहाँ cos x हाम्रो रिक्वायर्ड के भयो आन्सर भइहाल्यो ए ठीक छ मलाई सबैले क्लियर भएर बुझिरा होला र टाइम पनि हाम्रो सकिसक्यो है